सुन तस्करी तथा सनमसाखे हत्या प्रकरणको अनुसन्धान गरिरहेको विशेष टोलीले म्याद असार मसन्तसम्म थप भएको छ। मन्त्री परिषदको जेठ 31 को निर्णयले टोलीको म्याद एक महिना थप भएको छ। 2074 जेठ 20 गते गठन भएको टोलीलाई सुरुमा 45 दिनको कार्यदेश दिएको थियो। पहिलो चरणको म्याद सकिएपछि दोस्रो पटक जेठ मसान्तसम्म थप गरिएको थियो। एक महिना थप अनुसन्धान समय पाएका छौँ। टोलीका संयोजक सहसचिव ईश्वर पौडेलले भने, नयाँ रणनीतिसँगै नयाँ क्षेत्रमा अनुसन्धानको तयारी भइरहेको छ। अनुसन्धानका क्रममा केही गम्भीर पक्ष देखिएकाले गृहले तिनलाई पुरा गर्न एक महिना म्याद थपको प्रस्ताव गरेको हो। यसअघि गृहमन्त्री रामबहादुर थापाले सुन तस्करीमा माछा मार्ने क्रम जारी रहेको उल्लेख गर्दै छिटै ठुला माछा समातिने बताएको सन्दर्भमा टोलीको म्याद थप भएको हो। यो बिचमा समितिले 33.5 केजी सुन प्रकरणसँग जोडिएका प्रहरी अधिकारी सहित 33 जना पक्राउ गरी बयान लिएको थियो। पक्राउ सहित 63 विरुद्ध अदालतमा मुद्दा चलाउन जिल्ला प्रहरी कार्यालय मोरङलाई सिफारिस गरेको थियो। उनीहरूको मुद्दामा मोरङ जिल्ला अदालतमा कानुनी प्रक्रिया चलिरहेको छ। महानगरीय अपराध महाशाखाले फागुन 19 सनमसाखेको शव विराटनगरमा बरामद गरेपछि उनको हत्या सुन तस्कर समूहबाट भएको खुलेको थियो। 33.5 किलो सुन हराएको विषयमा तस्कर समूहले यातना दिएर उनको हत्या गरेको सार्वजनिक भएसँगै फागुन अन्तिममा मृतक सनमसाखेसहित पक्राउ परेकाहरूका परिवारले सङ्घर्ष समिति गठन गरी सुन काण्डका नायके गोरे भन्ने चुनामणि उप्रेती रहेको र पक्राउ अरू निर्दोष भएको भन्दै प्रदेश र सङ्घीय सरकार समक्ष निष्पक्ष छानबिनका लागि दबाब दिएका थिए। गृह मन्त्रालयमा समेत सङ्घर्ष समितिले ज्ञापन पत्र बुझाएको थियो। गृहको आदेशमा प्रहरी प्रधान कार्यालयले फागुनको पहिलो साता अवकाशको मुखमा रहेका डिआइजी पुष्कल राज रेग्मीको संयोजकत्वमा छानबिन समिति गठन गरी सुन तस्करीको लहरो खोटाल्न थालेको थियो। समितिले अनुसन्धानको प्रारम्भमा घटनास्थल पुगेर वस्तुस्थिति उपलब्ध सबुत प्रमाण र पक्राउ परेका आरोपीको बयानपछि फर्किएर प्रहरी महानिरीक्षक प्रकाश अर्याललाई ब्रिफिङ गरेको थियो। तत्कालीन आइजिपी अर्यालले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापालाई ब्रिफिङ दिएका थिए। सो ब्रिफिङ पछि सुन तस्करको जगजगी देखेर प्रधानमन्त्री एवं गृहमन्त्री झस्किएका थिए। गृह मन्त्रालयमा समेत सङ्घर्ष समितिले ज्ञापन पत्र बुझाएको थियो। घटनामा संलग्न रहेको पात्र प्रवृत्ति र अपराध शैलीको अनुसन्धान पक्राउ तथा धरपकड र अभियोजनका लागि डिआइजी नेतृत्वको छानबिन प्राप्त नहुने निष्कर्षसहित प्रधानमन्त्री ओली गृहमन्त्री थापा र अर्थमन्त्री युवराज खतिवडाबीच सुन तस्करीका विषयमा भएका चरणबद्ध छलफलपछि सुरुवातमा सचिवको नेतृत्वमा समिति बनाएर अघि बढ्ने निष्कर्ष निकालिएको थियो। पछि तस्करीमा प्रत्यक्ष संलग्नलाई कारवाहीमा ल्याउन सहसचिवकै नेतृत्व काफी हुने देखिएपछि 2074 चैत्र 20 गतेको मन्त्री परिषदले गृह सहसचिव ईश्वर पौडेलको नेतृत्वमा छानबिन समिति गठन गरेको हो। 9 सदस्यीय समितिमा गृहबाट उपसचिव भागेश्वर पाण्डे र कानुन अधिकृत भोजराज दाहाल छन्। महान्यायाधिवक्ताको कार्यालयबाट उपन्यायाधिवक्ता हरि रेग्मी सदस्य छन्। यसै गरी राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक हुतराज थापा, नेपाल प्रहरीको विशेष ब्युरोकामा कार्यरत एसएसपी वसन्त लामा र डिएसपी सुदीप राज पाठक र सय सुमन कार्की, प्रहरीकै केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी निरीक्षक भीष्म हुमागाई पनि सदस्य छन्। समितिले कारवाही र अनुसन्धानका लागि अख्तियारमा अनुसन्धान अधिकारीका रूपमा कार्यरत रहेका प्रहरी निरीक्षक सूर्यप्रकाश सुवेदीलाई समेत खटाएको छ।